सानुपुल्य ठुलो क्षेत्रलाई सुविधा दिनेछ। यसैलाई केन्द्र गरेर राज्यसभा सांसद शान्ता छेत्रीको सांसद कोषबाट 9 लाख रुपियाँको लागतमा दार्जिलिङको धोत्रे बालासन र तुङसुङलाई जोड्ने सानुपुल वा कल्भर्टको निर्माण कार्य सुरु भएको छ। यसै पुल वा कल्भर्ट निर्माणको शनिबार दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस नेता एनबी खवासले विधिवत शिलान्यास गरे। यो कल्भर्ट भत्किएको कारण यी गाउँहरू बीचको सम्पर्क नै विच्छिन्न भएको धेरै वर्ष भएको अनि यो चिया बगान सञ्चालन गर्न आउने चिया बगान मालिकहरू पनि यसको अवस्था देखेर आधा बाटो बाटै फर्किएर जाने गरेको पनि खवासले बताए। यो विशेष गरी यो कल्भर्ट हेर्दाखेरि सानो छ, तर यो धोत्रे बालासन र तुङसुङलाई यसले लिङ्क गर्छ। यो कल्भर्ट नबनिँदाखेरि चाहिँ दुईवटा धोत्रे बालासन अनि तुङसुङको बिचमा सम्पर्क नै विहीन भएको थियो धेरै वर्षदेखि, र सानो एउटा यो साँगुले मात्रै आवाज जावाज गर्थ्यो, र एकातिर धोत्रे बालासन छ, एकातिर धोत्रे बालासनको अर्को फ्याक्ट्री यहाँनिर छ, र सम्पर्क नै एकदम सम्पर्क विहीन थियो। र यहाँको स्थानीय बासिन्दाहरूले धोत्रे बालासन तुङसुङको बासिन्दाहरूले यो ब्रिज झट्टै बनाइदिनुपर्छ भन्ने उहाँहरूको हामीमाथि एउटा अपिल धेरै बारम्बार भइरहेको थियो, र आज हामी यो ब्रिज बनाउनुमा सक्षम भएको हामी महसुस गर्दैछौँ। आज यो ब्रिजको शिलान्यास पनि भयो, विशेष गरी हामी यसको लागि धन्यवाद दिँदैछौँ हाम्रो माननीय राज्यसभा सांसद दिदी शान्ता छेत्रीलाई। उहाँको कोषबाट यो 9 लाखको यो कल्भर्ट दुईवटा लिङ्क गर्ने यो आज पास भएको, र हामी शिलान्यास पनि गऱ्यौँ। आज स्थानीय जो ठेकादार छ उहाँहरूले यसको वर्क अर्डर पनि पाइसकेको छ, र ठुलो यो क्षेत्रलाई हेर्दाखेरि काम सानो छ, ठुलो यो क्षेत्रलाई यसले लाभ हुने महसुस गरेको छौँ। एकातिर यहाँ फ्याक्ट्री छ, एकातिर पल्लोपट्टि अघि मैले भने टी गार्डन छ, यो कमान बन्द छ, र मालिकहरूलाई यहाँ फ्याक्ट्रीमा ल्याउँदाखेरि बाटै छैन, आउँदाखेरि सबै मालिकहरू फर्केर जाँदैछ। फ्याक्ट्री यता, प्लान्टेसन यता, डल्लै पुसुमब्याङ घुमेर आउनुपर्ने, कसरी यो काम गर्ने, कसरी फ्याक्ट्री चलाउने, यहाँ कसरी प्रशासन गर्ने भन्ने कुरो उहाँको प्रश्न आइरहेको छ। त्यसले गर्दाखेरि यसले यो जुन चाहिँ कल्भर्ट आज यो निर्माण कार्य सुरु हुन्छ, यो बनिसकेपछि हामीलाई लाग्छ मालिकहरू आउनुमा पनि, यो धोत्रे कमान धोत्रे बालासन खोल्नुमा मालिकहरू पनि बुझाउँदैन जस्तो मलाई लाग्छ, र सम्पूर्ण यहाँको धोत्रे बालासन तुङसुङको सम्पूर्ण श्रमिक वर्गको यहाँको स्थानीय बासिन्दाहरूको पक्षमा फेरि पनि माननीय राज्यसभा सांसद शान्ता छेत्रीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यसरी तृणमूल कङ्ग्रेसले चाहिँ कुना कुनामा काम गर्छ, कुना कुनामा जहाँ मान्छेलाई दुःख छ त्यहाँ गएर चाहिँ यसरी हामीले काम गर्दैछौँ, जो चाहिँ जनताको ठिक खास गुनासो छ, खास समस्या छ, समस्यालाई चाहिँ हामी यसरी समाधान गर्दैछौँ।